नमस्ते सम्पूर्ण देशलाई माया गर्नुहुने र भ्रष्टाचार विरुद्ध पटक पटक आवाज उठाउने र लोकतन्त्र विरुद्ध बोल्ने साथीहरूलाई, आज अहिले यो 11 पटक डाक्टर केसीको अनसन र मैले एकबद्धता जनाएको यो चौथो पटक र डाक्टर गोविन्द केसीले त 11 पटक अनसन बस्दा मैले चारचोटि मात्र एकबद्धता जनाएँ, तर मलाई चाहिँ चार पटक समय यहाँ सहभागी हुँदा यहाँ आएर कराउँदा म भित्रभित्र एउटा आक्रोश जस्तो एउटा छटपटाहट जस्तो भइरहेको छ भने पटक पटक एकबद्धता जनाउने हाम्रो साथीहरू र स्वयं डाक्टर गोविन्द केसीलाई कस्तो भइरहेको होला एकचोटि हामी महसुस गरौँ न। म त उहाँको दुःख उहाँको जुन यो अनसन पीडा महसुस मात्रै गर्न सक्छु, मात्रै कल्पना गर्न सक्छु उहाँलाई कस्तो भइरहेको होला भनेर। म स्कुल पढ्दाखेरि स्कुल सकिसकेपछि एसएलसी सकिसकेपछि चाहिँ मलाई पनि मेडिकल क्षेत्रमा चाहिँ केही गरौँ भन्ने सोचेको थिएँ। म पनि सोच्थेँ अब चाहिँ मेडिकल शिक्षामै गएर केही गर्छु, स्वास्थ्य सुधारको लागि केही गर्छु भनेर सोचेको थिएँ। तर माफियाहरूको व्यापारीकरणका कारणले मेरो त्यो पहुँचमा थिएन, मैले पढ्न पाइनँ। तर म पछि आउने मेरो भाइ बहिनीहरू जो मेरो जस्तै इच्छा राखेका छन्, जो मेडिकल शिक्षामा केही गर्छु भन्ने बसिरहेका छन्, उहाँ भाइ बहिनीहरूलाई चाहिँ मेरो जस्तो स्थिति भोग्न नपरोस्, मैले जस्तो यहाँ रोडमा आएर मैले पढ्न पाइनँ, सरकारले गरेर मैले पढ्न पाइनँ भनेर चाहिँ भन्न नपरोस्। हामी सबैजना यहाँ उपस्थित हुनुभएको र उपस्थित हुनु नभएको सबैजना चाहन्छौँ स्वास्थ्य क्षेत्रमा सुधार हुनुपर्छ, चाहन्छौँ नि सबैजना, सधैँ हामी चाहन्छौँ। तर जब आफूलाई समस्या पर्छ नि केही स्वास्थ्य अथवा केही क्षेत्रमा केही कुराहरूमा समस्या पर्छ तब मात्रै हामी आवाज उठाउँछौँ क्या, तब मात्रै हामी बोल्छौँ, तब मात्रै यस्तो भयो त्यस्तो भयो भनेर भन्दै आवाज उठाउँछौँ। तर हामी जस्तो जस्तो जो स्वास्थ्य शिक्षामा अहिले दुःख भोगिरहनु भएको छ, जति पीडा उनीहरूले यति धेरै धेरै पैसा तिरेर पढिरहनु भएको छ र उपचार नपाएर बेलैमा मरिरहनु भएको छ हाम्रो सानो सानो भाइ बहिनीहरू कुपोषणले, सानो यत्रो सानो कुपोषणले मरिरहनु भएको छ, हाम्रो बा आमा जो एउटा सिटामोल खान नपाएर मरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ हामी बोल्नलाई चुप्प पनि बोल्दैनौँ, एक कदम पनि अगाडि सार्दैनौँ। तर डाक्टर गोविन्द केसी एउटा पाको एउटा वृद्ध मान्छे भनौँ न, वृद्ध मान्छे चाहिँ हामी आम जनताको लागि, हामी आम जनताको लागि 11 पटक अनसन बसिसक्नु भयो क्या, अनि 11 पटक अनसन बसिसक्नु भयो, आफ्नो जीवनलाई नै जोखिममा राखेर हामी आम जनताको लागि सरकारलाई, यो हाम्रो आँखा देख्ने अन्धो सरकार अनि कान सुन्ने बहिरो सरकारलाई पटक पटक झट्काएर भने हामी चाहिँ किन नबोल्ने त, हामी किन अगाडि नबढ्ने त, सधैँ आफ्नो लागि मात्रै बोलेर स्वार्थ स्वार्थ हेर्ने हो भने त्यो माफिया र हामीमा के फरक पऱ्यो त, केही फरक भएन नि होइन र। त्यही भएर हामी जो मेडिकल क्षेत्रमा जो स्वास्थ्य क्षेत्रमा केही गर्न नपाएर जो उपचार नपाएर अक्कलमा मरण भएछ उहाँहरूको लागि हामी बोल्नुपर्छ। डाक्टर केसी जस्तै अनसन बस्न त नसकिएला, तर उहाँको जुन मागहरू छ त्यसलाई साथ दिएर उहाँलाई समर्थन गरेर हाम्रो यो सरकारलाई जो हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई दबाब दिएर उहाँहरूलाई होसियार गराएर चाहिँ हामी यहीँबाट आवाज उठाएर चाहिँ हामी डाक्टर केसीको मागलाई सहयोग गर्न सक्छौँ र यहीँबाट हामी एक कदम भए पनि अगाडि चाल्छौँ। र जस्तै हामी स्कुल पढ्दा घर पढ्दा हाम्रो स्कुलमा सिकाइन्छ घरमा सिकाइन्छ राम्रो काम गर्नुपर्छ राम्रो व्यवहार गर्नुपर्छ तब मात्रै समाजले हामीलाई स्वीकार गर्छ, तब मात्रै हामीलाई समाजले हेर्छ हामीलाई स्वीकार्छ हाम्रो साथ दिन्छ भन्छौँ नि। तर कतिपय अवस्थामा मैले भोगेको हामी जब ठुलो भइसक्छौँ नि, ठुलो भइसक्दा फेरि चाहिँ सबै हाम्रो समाजले राम्रो कामलाई मात्रै प्राथमिकता दिइरहेको पाइएको छैन क्या। तर आज हामी यो सबैजना यहाँ उभिएर राम्रो कामलाई साथ दिइरहेको छौँ र यो हाम्रो प्रमाण हो, हामी राम्रो काम गर्नेलाई साथ दिन्छौँ। जबसम्म भ्रष्टाचार जनादेखि लाग्यो तबसम्म 11 पटक मात्र होइन 100 पटक हामी उभिनुपर्छ, 100 पटक हामी रोडमा आएर कराउनुपर्छ भने पनि हामी कराउँछौँ। र यो स्वास्थ्य शिक्षा सुधार गर्नु मात्र होइन, हरेक क्षेत्रमा जहाँ जहाँ भ्रष्टाचार भइरहेको छ, जहाँ जहाँ लोकतन्त्र भइरहेको छ त्यहाँ त्यहाँ हामी बोल्छौँ, 11 पटक होइन 100 पटक बोल्छौँ।